आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव पूर्णचन्द्र भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। नेपालमा वैदेशिक रोजगारको अवस्थालाई कसरी हेरिराख्नु भएको छ? धेरै नेपाली युवाहरू स्वदेशभित्र रोजगारीको पर्याप्त अवसर नभएको कारणले वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। सरकारको तर्फबाट यसलाई सम्बोधन गर्नको लागि बाध्यात्मक वैदेशिक रोजगारको अन्त्य गर्ने भन्ने एउटा नीति पनि अलिकति लामो समयपछि नीतिगत रूपमा केही परिवर्तनहरू पनि भएका छन्। विदेशमा रहेका नेपाली कामदारहरूले जुन किसिमको कामहरू गरेका छन्, जुन किसिमको राज्यलाई योगदान गरेका छन्, त्यो नेपालको अर्थतन्त्रको लागि, नेपालको रोजगारीको लागि र भविष्यको नेपाली पुस्ताको लागि ज्ञान हस्तान्तरणको हिसाबले पनि निकै महत्त्वपूर्ण छ। तर लामो समयसम्म यस्तो किसिमको वैदेशिक रोजगारी देशलाई धान्न नसक्ने र केही अप्ठ्यारोहरू पनि भएको हुनाले यसमा पनि केही सुधारहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। स्वदेशमै रोजगारी सिर्जना गर्नेतर्फ के प्रयास भएका छन् र के हुनुपर्छ? खास गरेर स्वदेशमा रोजगारी सिर्जनाको लागि तीनटा महत्त्वपूर्ण पाटोहरू छन्। एउटा लगानी अनुकूलको वातावरणको सिर्जना गर्ने, जसमा चाहिँ केही अवरोधहरू थिए। नेपाल सरकारको तर्फबाट ती अवरोधहरू हटाउनलाई पर्याप्त कामहरू भएका छन्। उदाहरणको लागि खास गरी राजनीतिक स्थिरताको कुरा थियो, विगतमा यो समस्याहरू रहेको थियो। त्यसै गरी विद्युतको अभाव हामीलाई खड्केको विषय थियो, खास गरेर लगानीको निमित्त एउटा महत्त्वपूर्ण पाटो थियो। त्यसपछि श्रम सम्बन्धको विषयवस्तु पनि, खास गरेर ट्रेड युनियनका गतिविधिहरू अथवा श्रमसँग सम्बन्धित विवादहरू पनि लगानीको निमित्त अनुकूल वातावरण भएन भन्ने किसिमको कुराहरू आउने थियो। यी तीनटै विषयमा पर्याप्त कामहरू भएका छन्। आज अब उद्योग क्षेत्रले खास गरेर विद्युतको निमित्त कुनै समस्याहरू बन्द गर्नुपर्ने स्थिति बिस्तारै हटेर गएको छ। श्रम सम्बन्धी समस्याको निमित्त नेपाल सरकारको तर्फबाट श्रम ऐनमा नयाँ श्रम ऐन जारी भएको छ, सामाजिक सुरक्षा ऐन आएको छ। त्यसकारण यी केही महत्त्वपूर्ण पाटाहरू हुन् जसले एउटा वातावरणको चाहिँ सिर्जना गरेको छ। वातावरण आफैले चाहिँ रोजगारी सिर्जना गर्छ भन्ने होइन, यसको निमित्त एउटा अनुकूलता दिएको मात्रै कुरा हो यो। अब रोजगारी सिर्जनाको निमित्त सरकारले खास गरेर यो श्रम बजारलाई अनुकूल हुने किसिमका आफ्ना नीतिहरू लिएर आउनुपर्ने आवश्यकता भएको छ। उद्योग प्रतिष्ठानहरूलाई त्यो अनुसारको अगाडि बढ्नको निमित्त कानुनी वातावरणहरू बनाइदिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यति मात्र होइन, खास गरेर नेपाली श्रमिकहरूलाई स्वदेशभित्र रोजगार गर्दा सिप र क्षमता विकासको पाटोमा पनि सरकारको तर्फबाट थुप्रै कामहरू गर्नुपर्ने मैले आवश्यकता देखेको छु। भनेको यो वैदेशिक रोजगारका सिलसिलामा यसलाई व्यवस्थित हुन नसक्दाखेरि यसका नकारात्मक पाटाहरू पनि उत्तिकै समाचारमा आउने गरेका छन्। त्यतातर्फ सुधारका लागि के गरिनुपर्छ? प्रत्येक चिजको सकारात्मक र नकारात्मक कुराहरू हुन्छ। कहिलेकाहीँ सकारात्मक कुराहरू धेरै हुन्छ, नकारात्मक कुराहरू थोरै हुन्छ। कहिलेकाहीँ नकारात्मक कुराहरूले धेरै चाहिँ मतलब प्रभाव पारेको हुन्छ, जसले गर्दा सकारात्मक कुराहरू नै ओझेलमा परेर गएको हुन्छ। त्यस्तै वैदेशिक रोजगारले दिएका समाजमा, राष्ट्रमा दिएका योगदानहरूभन्दा नकारात्मक कुराहरू अथवा सामाजिक प्रभावहरू अहिले निकै चर्चामा आउने गरेका छन्। त्यसमा खास गरेर हुने किसिमको यो सामाजिक सम्बन्धहरूमा परेको असर, गाउँमा युवाहरूको अभाव, बच्चा बच्चीहरू आफ्ना अभिभावक विहीन अवस्थाबाट हुर्काउनु पर्ने अवस्था, शिक्षा र अन्य रोजगारीको अवसरहरूमा यसले पारेको प्रभाव, यसले गर्दाखेरि समाजमा भएको फजुल खर्चका कुराहरू, यी चाहिँ केही नकारात्मक अवस्थाहरू हुन्। पारिवारिक सम्बन्धमा परेको दरारहरूले लामो समयसम्म हाम्रो समाजलाई पिरोल्छ कि भन्ने चिन्ताहरू पनि छ। यी केही नकारात्मक कुराहरू हुन् र यी नकारात्मक कुराहरू वैदेशिक रोजगारीले मात्रै सिर्जना गरेका होइनन्। समाजको परिवर्तनसँगै मान्छेहरूमा जुन किसिमको एक प्रकारको एक ठाउँबाट अर्को ठाउँमा जाने, पेसा व्यवसाय गर्ने क्रममा निस्कने समस्याहरू हुन्। यसलाई सामाजिक रूपमा नै समस्याको सम्बोधन गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। नेपालको कानुनमा श्रम सम्बन्धी के कस्ता व्यवस्थाहरू छन्? के तिनको उचित कार्यान्वयन भएको छ? खास गरेर श्रम ऐनको हिसाबले नेपालको श्रम कानुनहरू अलिकति विकसित स्वरूपकै कानुन हो। हामीले स्पष्ट बुझ्नुपर्छ, हाम्रा कानुनहरू अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अधिकांश मापदण्डहरूको पालना गरेका छौँ। त्यसले गर्दा हाम्रो कानुन चाहिँ त्यति साह्रै कानुनी हिसाबले धेरै त्रुटिपूर्ण छ भन्ने मलाई लाग्दैन। हाम्रो समस्या चाहिँ कानुन पक्ष कसरी प्रभावकारी बनाउने भन्ने नै हाम्रो निम्ति चुनौतीको विषय हो। खास गरेर उद्योग प्रतिष्ठानहरू, कामदारहरू विभिन्न ठाउँमा छरिएर रहेका हुन्छन्। हाम्रो सरकारको संरचनासँग पुग्न नसकेका, कानुनको बारेमा जानकारी प्राप्त गर्न नसकेका, कानुनले पाउनुपर्ने उपचारहरू समय प्राप्त गर्न नसकेका विषयवस्तु चाहिँ ज्यादै महत्त्वपूर्ण कुराहरू छन्। खास गरेर श्रम कानुनले दिएका अधिकारहरू, श्रम कानुनले दिएका मापदण्डहरू, व्यवसायजन्य सुरक्षासँग सम्बन्धित कुराहरू, यी बहुत महत्त्वपूर्ण कुराहरू कतिपय अवस्थामा सम्बन्धित स्थानसँग नपुगेका र थुप्रै प्रतिष्ठानहरू अझै पनि दर्ता नभएर अनौपचारिक रूपमा चलेका छन्, जसले गर्दाखेरि त्यो कानुनको दायरामा त्यसलाई ल्याउनु पर्ने पनि आवश्यकता भएको छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने अनौपचारिक क्षेत्र नेपालको ठुलो क्षेत्र हो। हामी औपचारिक क्षेत्रमा रोजगारी त 15-16% हाराहारीमा छ भनेपछि अनौपचारिक क्षेत्रको त्यत्रो पाटो चाहिँ श्रम कानुनको दायराभन्दा बाहिर रहेको छ। त्यसले गर्दा पनि हामीले बिस्तारै श्रम कानुनलाई अरू प्रभावकारी बनाउँदै यसको कानुनको पाटोमा राज्यको तर्फबाट धेरै ध्यान दिनुपर्ने मैले जरुरी देखेको छु।
अहिलेसम्म जे जति देशहरूसँग श्रम सम्झौता भएको छ, हाम्रो अवस्था के छ? खास गरेर पछिल्लो समय भएका 7वटा सम्झौताहरू अहिलेसम्म भइसकेका छन्, जसमध्ये पछिल्ला दुई तीनवटा सम्झौताहरू चाहिँ आइएलओको कन्भेन्सनसँग धेरै त्यसका स्ट्यान्डर्डहरूको पालना गर्ने प्रयास भएको छ। पछिल्लो समय भएको खास गरेर जोर्डेनसँग भएको श्रम सम्झौता, मलेसियासँग भएको श्रम सम्झौता र मरिसससँग भएको श्रम सम्झौता, यी चाहिँ ज्यादै महत्त्वपूर्ण सम्झौताहरू हुन्। तर योभन्दा अगाडि भएका श्रम सम्झौताहरू चाहिँ त्यति धेरै डिटेल थिएनन्, जसको कानुनको पक्षहरू चाहिँ अलिक फितलो भएको, कारण गर्ने संयन्त्रहरू पनि अलि क्रियाशील हुन नसकेका, दुईटै देशहरूको इन्ट्रेस्टहरूमा बाजिएर समयमा त्यसका बैठकहरू हुन नसकेका, यस्ता किसिमको अवस्थाहरू आएको छ र सरकारको तर्फबाट यी विषयहरूलाई अलिकति कसरी सुधार गर्न सकिन्छ, अब ती पुराना श्रम सम्झौताहरूलाई सुधार गरेर नयाँ स्ट्यान्डर्ड बमोजिम कसरी जान सकिन्छ भन्ने बारेमा चाहिँ कूटनीतिक पहलहरू भइरहेको चाहिँ सार्वजनिक भइरहेको अवस्था चाहिँ अहिले हो। युवा नै देश विकासका संवाहक हुन् भनेर पनि भन्दै आएका छौँ, तर विदेश पठाउने नीतिहरू पनि कता कता अङ्गीकार गरिरहेका छौँ। यो त द्वैत चरित्र भएन र? 2042 सालमा पहिलोपटक वैदेशिक रोजगार ऐन आयो। यो बिचमा चाहिँ कसरी वैदेशिक रोजगारलाई व्यवस्थित मात्रै गराउने भन्ने कुरामा राज्यको ध्यान गएको थियो। 2064मा आएको ऐन पनि त्यसलाई व्यवस्थित गर्ने विषयमा केन्द्रित भएर आएको ऐन हो। अहिले पछिल्लो समय गएको दुई वर्षदेखि नेपालको वैदेशिक रोजगार सम्बन्धी नीतिमा व्यवहारत केही परिवर्तनहरू देखा पर्न थालेका छन्। पहिलोपटक बाध्यात्मक वैदेशिक रोजगारको अन्त्य गर्ने सरकारले घोषणा गरेको छ। वैदेशिक रोजगार कानुनहरूमा त्यो अनुसारको सुधारहरूको प्रयासहरू भएको छ। आन्तरिक रोजगारी सिर्जनाको लागि पहलहरू पनि भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता केही कार्यक्रमहरू पनि खास गरेर लेबर मार्केटलाई इन्टरभेन्सन गर्न अथवा रोजगारीको सिर्जना गर्न राज्यको आफ्नै पहलमा पनि केही कार्यक्रमहरू प्रारम्भ भएका छन्। यसले नेपालको नीतिगत परिवर्तनको छनक दिन्छ। पछिल्लो पटक वैदेशिक रोजगार ऐनमा भएको संशोधनले वैदेशिक रोजगार प्रवर्धन बोर्डको नाम फेरेर प्रवर्धन हटाएर वैदेशिक रोजगार बोर्ड भएको छ। भनेको राज्य अब प्रवर्धनतर्फ जाँदैन है भन्ने कुराको सङ्केत चाहिँ सामान्य रूपमा आएका नीतिहरू देखाउन थालेका छन्। यसका बावजुद वैदेशिक रोजगार ऐन र यो वैदेशिक रोजगार नीतिले चाहिँ यी कुरालाई समाहित गर्न सकेको छैन। हामीले के आशा गरौँ भने भविष्यमा यी नीतिहरूमा पनि परिवर्तन हुन्छ। आन्तरिक रोजगारीको अवसरलाई अझ व्यापक र विस्तार गर्ने चाहिँ पक्षमा चाहिँ सरकारको कामहरू गर्नुपर्छ र होला भन्ने हामीले आशा गर्नुपर्छ। खास गरी यो जुन राष्ट्रिय अभियान समृद्ध नेपाल सुखी नेपालीको अभियान छ, यो अभियानमा युवाहरूलाई कसरी लगाउन सकौँला, यसका लागि राज्यले तत्काल गर्नुपर्ने कुराहरू के हुन्, यहाँले के देख्नुहुन्छ? मेरो विचारमा हाम्रा सबै सुधारहरूको जग शिक्षा हो। शिक्षामा सुधार हुन सकेन भने हामीले अरू धेरै उपलब्धिहरू प्राप्त गर्न सक्दैनौँ। त्यसकारण शिक्षाको सुधारमा खास गरेर शिक्षाको सुधारमा व्यावसायिक शिक्षा, सिपमूलक शिक्षा, जीवनोपयोगी शिक्षा, नैतिक शिक्षा, यो कुरा चाहिँ एकदमै ख्याल गरेर जानुपर्ने भयो। हामीले जुन किसिमको कुरा शिक्षाहरू दिइरहेका छौँ, जुन किसिमले सबै मान्छेले डिग्री पास गर्नुपर्छ भन्ने जुन मान्यता हामीले दिइरहेका छौँ, त्यसलाई हटाएर कसरी व्यावसायिक बनाउने, यसलाई कसरी पेसागत रूपमा अगाडि बढाउने भन्ने कुरामा राज्यको तर्फबाट ध्यान दिनुपर्ने आवश्यकता भएको छ। यो भयो भने मात्रै हामीले आन्तरिक रूपमा पनि रोजगारीको सिर्जना गर्न सक्छौँ र श्रमलाई सम्मान गरेर देशको समृद्धिमा योगदान पुर्याउने एउटा वातावरण पनि हामीले बनाउन सक्छौँ। त्यसकारण शिक्षा प्रत्येक सुधारको प्रारम्भ हुनुपर्छ भन्ने मलाई लाग्छ र शिक्षाको सुधारले 2 वर्ष या 3 वर्षमा नतिजा दिन्छ भन्ने पनि मलाई लाग्दैन। शिक्षाको सुधारले केही समय लाग्छ, तर निश्चित रूपमा अरूमा गरेको लगानी र अरूमा गरेको सुधारभन्दा शिक्षामा गरेको सुधार पहिलो आवश्यकता हो। दोस्रो कुरा चाहिँ खास गरेर यो रोजगार अनुकूलको वातावरण सिर्जना गर्ने कुरा छ, लगानी अनुकूलको वातावरण सिर्जना गर्ने कुरा छ। यसमा पनि राज्यको तर्फबाट धेरै कुराहरू गर्नुपर्ने छ र खास गरेर अन्तर्राष्ट्रिय लगानी र प्रविधि देशभित्र भित्राएर हाम्रो आफ्नै स्रोत र सीमालाई उपयोग गरेर कसरी हामी उन्नत हुन सक्छौँ भन्ने बारेमा राज्यको तर्फबाट एउटा सृजनात्मक एउटा नवीनतम सोचहरू लिएर अगाडि बढ्नुपर्ने जरुरी पनि छ। रेमिट्यान्सको कुरा पनि धेरै चर्चामा आउने गरेको छ। रेमिट्यान्सले देश चलिरहेको छ भन्न थालेको पनि धेरै समय भइसकेको छ। कहिलेसम्म रेमिट्यान्सले देश तान्ने? अहिले हाम्रो खास गरेर वैदेशिक मुद्रा आर्जनको एउटा प्रमुख स्रोतको रूपमा भएको छ। व्यापार सन्तुलनको हिसाबले पनि हाम्रो वैदेशिक मुद्रामा विप्रेषणकै ठुलो योगदान रहेको छ। अब हुन पनि जनसङ्ख्याको 10% भन्दा बढ्ता वैदेशिक रोजगारमा संलग्न भएको अवस्थामा यसको योगदान महत्त्वपूर्ण छ नै। तर जबसम्म हाम्रो कुल गारस्थ उत्पादनको निमित्त हाम्रो इकोनोमिक एक्टिभिटीहरू विस्तार हुन्छ, हाम्रो इकोनोमिक ग्रोथहरू बढ्दै जान्छ, बिस्तारै वैदेशिक रोजगारले को चाहिँ योगदानहरू घट्दै जाने र रकम बढ्ला, तर राष्ट्रिय चाहिँ मतलब कुल गारस्थ उत्पादनको अनुपातमा चाहिँ रेमिट्यान्सको आकारहरू घट्दै जान्छ र अन्य क्षेत्रको योगदानहरू बढ्दै जान्छ। अब खास गरेर अहिले हामीले अपेक्षा गरेको सेवा क्षेत्र हो। सेवा क्षेत्र
अबले हामीलाई अपेक्षा गरे अनुसारको योगदान दिइराखेका छन्। तपाईँहरूलाई जानकारी नै छ होला, वैदेशिक के अरे खास गरेर यो पर्यटनबाट प्राप्त हुने विदेशी मुद्राभन्दा शैक्षिक शिक्षा प्राप्त गर्नको लागि विदेशमा जाने नेपाली विद्यार्थीहरूले प्राप्त लिएर जाने विदेशी मुद्राको आकार ठुलो छ भने यति ठुलो अपेक्षा राखेको हाम्रो पर्यटन त्यो रूपमा फस्टाउन सकेन भनेपछि सेवा क्षेत्र हाम्रो त एकदम पोटेन्सियल क्षेत्र हो। सेवा र उद्योगको क्षेत्र, खास गरेर सफ्टवेयर उद्योगहरूको क्षेत्रमा हामीले ठुलो कामहरू गर्नुपर्ने आवश्यकता छ। त्यसपछि अर्थतन्त्रको आकार पनि बढेर जान्छ। अर्थतन्त्रको आकार बढेपछि वैदेशिक रोजगारको अनुपात चाहिँ क्रमशः अर्थतन्त्रको आकारको हिसाबमा कम हुँदै जाला भन्ने मैले आशा गरेको छु। खास गरी पछिल्लो अवधिमा यहाँ त निजामती क्षेत्रको पनि लामो अनुभव पनि छ। ट्रेड युनियनको विषयहरू जहिले विवादित बन्दै आएको छ। यति बेला पनि सङ्घीय निजामती सेवा ऐन बनिरहँदा लामै रस्साकस्सी गर्नु पर्यो। खासमा यो आवश्यक भएर नै राखिएको हो कि अथवा राख्नै पर्छ भनेर राखिएको? हामीले त्यसलाई सही ढङ्गले चलाउन नजान्दा पो आलोचित भएको हो कि? यहाँलाई के लाग्छ? ट्रेड युनियनको बारेमा मलाई लाग्छ त्यस्तो धेरै पुरातन विचारहरू राख्नुपर्छ जस्तो लाग्दैन मलाई। यो कामदारहरूको हकहितसँग सम्बन्धित विषयवस्तु हो। आफ्नो विषयमा आवाज उठाउनु पाउने, आफ्नो विषयमा बोल्ने, सङ्गठित हुने र आफ्नो कुरा राख्न पाउने ट्रेड युनियनको अधिकार हो। अब निजामती कर्मचारीले पनि त्यो ट्रेड युनियन अधिकार प्राप्त गर्नुपर्छ भन्ने बारेमा मलाई लाग्छ धेरै विवादको विषय होइन। अहिले हाम्रो विवादको विषय चाहिँ ट्रेड युनियनलाई जे अधिकार र जिम्मेवारी दिएको थियो त्यो ठिक तरिकाले प्रयोग भयो कि भएन, त्यसले गर्दा ट्रेड युनियनलाई दिएको अधिकारहरू ठिक हो कि होइन भन्ने बारेमा अनि घुमाउरो बहस त्यताबाट सुरु भएको छ। त्यस कारण ट्रेड युनियनले पनि कानुनले दिएको सीमाभित्र रहने र हामीले एउटा बुझ्नुपर्ने आवश्यकता के छ भने प्रतिष्ठान स्तरको अथवा प्राइभेट सेक्टरको ट्रेड युनियन र निजामती सेवाभित्रको ट्रेड युनियनको केही तात्विक भिन्नता छ। त्यो जिम्मेवारी जुन राज्यको तर्फबाट राज्यको स्थायी अङ्गको रूपमा निर्वाह गर्नुपर्ने हुन्छ त्यसलाई मनन गरेर हामीले ट्रेड युनियन अधिकारको प्रयोग गऱ्यो भने बिस्तारै यो विवादबाट हामी बाहिर निस्कन्छौँ र यो चाहिँ व्यवहारजन्य समस्याले गर्दा निस्केको विवाद हो भन्ने मलाई लाग्छ। कतिपय अवस्थामा उनीहरूले गरेका राम्रा पक्षहरू पनि छन्, तर राम्रा भन्दा नराम्रा पक्षहरू र अलिकति सस्तो लोकप्रियताका लागि अथवा व्यक्तिगत इन्ट्रेस्टमा भएका काम कारबाहीहरू अझ बढी आलोचना हुने गरेका छन्। अब उनीहरूले तत्काल सुधार गर्नुपर्ने आनी बानी व्यवहार र आचरणका कुराहरू के हुन सक्छन्? कहाँबाट सुरुवात गर्ने? जम्मा दुईवटा कुराबाट प्रारम्भ हामी गर्न सक्छौँ। पहिला त ट्रेड युनियनलाई अराजनीतिकरण गर्ने, राजनीतिक दायराबाट यसलाई बाहिर निकाल्नुपर्छ। कुनै दलको भातृ संस्था अथवा शुभेच्छिक संस्थाको रूपमा ट्रेड युनियनलाई अगाडि बढाउने दिमागबाट अब यो हटाउनुपर्ने आवश्यकता भएको छ। दोस्रो कुरो चाहिँ अधिकांश कर्मचारीको हित केमा हुन्छ भन्ने कुरामा ध्यान दिने, खास गुट र उपगुटहरूको हितलाई भन्दा कुनै इन्डिभिजुअल व्यक्तिको भन्दा सामूहिक हित कहाँनिर छ। पेसागत हक र हितको विषयमा केन्द्रित हुने बित्तिकै अराजनीतिकरण, पेसागत हक र हितको विषयमा केन्द्रित हुने बित्तिकै मलाई लाग्छ ट्रेड युनियनसँग सम्बन्धित धेरै विवादहरू आफै हटेर जान्छन्। ट्रेड युनियनलाई वास्तवमा निजामती कर्मचारीको अथवा समग्र सार्वजनिक सेवाको निमित्त एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर बुझ्न सजिलो हुन्छ। यदि हामी यही रूपमा अगाडि बढ्यौँ भने भोलिका दिनमा पनि हामी योभन्दा ठुला नकारात्मक कुराहरू अथवा आलोचनाको शिकार हुनुपर्ने अवस्था पनि आउन सक्छ। यहाँले भन्दै आएको कुरा सबैभन्दा बढी चर्चा र सधैँ भन्दै आएको भनेको यसलाई अराजनीतिकरण गर्ने हो, तर के त्यो सम्भव देख्नुहुन्छ यहाँले? त्यो सम्भव हुनैपर्छ, किनभने दीर्घकालीन रूपमा हामीले सार्वजनिक प्रशासनको एउटा मान्यता छ, हामी तटस्थ हौँ, हामी निष्पक्ष हौँ, हामी कहीँ राजनीतिक आस्थाको आधारमा काम गर्दैनौँ, राज्यको ढुकुटी तलब सुविधा पाछौँ भने अन्ततः कतै अराजनीतिकरण हुनुपर्ने आवश्यकता भएको छ। त्यसकारण यो हुनुपर्छ। यसको निमित्त सबैभन्दा पहिला चाहिँ राजनीतिक दलहरूले नै आफ्नो विचारहरू प्रश्न गर्नुपर्ने भयो। एउटा राजनीतिक दलको बारेमा बोल्दिनँ, सबै राजनीतिक दलहरूले निजामती कर्मचारीका ट्रेड युनियनहरूलाई आफ्नो राजनीतिक दलसँग आबद्ध हुने प्रणालीलाई निरुत्साहित गर्नुपर्ने आवश्यकता भएको छ। किनभने कसै न कसैको पक्षमा उभिएको कर्मचारीले समग्र राष्ट्रको हितमा काम गर्नलाई अप्ठ्यारो पर्न सक्छ। त्यसकारण सबै राज्यको प्रतिनिधित्व गर्ने किसिमको दलहरू र सबै राज्यको प्रतिनिधित्व गर्ने किसिमको ट्रेड युनियनहरू हुनुपर्ने आवश्यकता भएको छ। र देशको दीर्घकालीन, अघि तपाईँले भन्नु भने समृद्ध नेपाल, सुखी नेपालीको जुन हाम्रो परिकल्पना छ त्यसको निमित्त पहिला त मजबुत राज्य हुनु पर्यो। राज्यको हात भनेको निजामती कर्मचारी हो। त्यो राम्रोसँग फङ्सनल भएन भने त्यो पनि प्राप्त गर्न गाह्रो हुन सक्छ। त्यसकारण हामीले लामो दूरीको कुराकानी गर्नुपर्छ। अहिलेको तत्कालीन हित र अहितको विषयलाई बिर्सेर यसलाई अराजनीतिकरण गर्ने र खास गरेर सामूहिक हितमा कर्मचारीको पेसागत हक र हितमा यसलाई केन्द्रित गर्ने हामीले प्रयास चाहिँ गर्न आवश्यक छ। यहाँले भने जस्तै अराजनीतिकरण अथवा राजनीतिबाट मुक्त अब राजनीतिज्ञले सुरु गर्ने कि कर्मचारी ट्रेड युनियन साथीहरूबाट सुरु गर्ने? कहाँबाट सुरु गर्ने? मलाई त कस्तो लाग्छ भने पहिला त हामी एक्टर आफै हो निजामती कर्मचारी, हामी आफै त्यो विषयबाट बिस्तारै बाहिर निस्कने प्रयास गर्नुपर्छ। तर हामीले के बुझ्न आवश्यक छ भने राज्यको नीति निर्माता त राजनीतिक पक्ष नै हो है। राजनीतिक पक्षले यो कुरामा ध्यान दिएन भने निजामती कर्मचारी यसबाट बाहिर निस्किनै सक्दैन। त्यसकारण पहिलो जिम्मेवारी मलाई लाग्छ प्रारम्भ हामीले गर्ने हो, निजामती कर्मचारीले गर्ने हो, तर यसको अन्तिम दायित्व अथवा मूल जिम्मेवारी चाहिँ राजनीतिक क्षेत्रकै छ। भनेपछि ट्रेड युनियन
कर्मचारीभित्रको समस्या मात्र नभइकन केही समाधान पनि हो। ट्रेड युनियन वास्तवमा कर्मचारीको हक र हितको निमित्त स्थापित भएको चिज हो। यो संसारभरि एउटा अनुभवको आधारमा विकास भएर आएको चिज हो, एकैचोटि आएको विषयवस्तु होइन। त्यस कारण यसलाई समस्याको रूपमा लिनु हुँदैन। समस्या हामी हो जसले यसलाई चलाइराखेका छौँ, जसले यसलाई ठिक तरिकाले प्रयोग हुने वातावरण दिइरहेका छैनौँ। त्यस कारण हामीले यसलाई ठिक तरिकाले ठिक राजनीतिक हिसाबले यसलाई ठिक दायरामा ल्याउने प्रयास गर्नुपर्छ। यसका दायरा र सीमाहरू क्लियर गर्नुपर्छ। ट्रेड युनियनका पदाधिकारीहरूलाई ट्रेड युनियनको दायरा के हो भन्ने कुरा बुझाउन सक्नुपर्ने हुन्छ र बिस्तारै यसले चाहिँ निजामती सेवाको समग्र सुधारको निम्ति एउटा महत्त्वपूर्ण अवयवको रूपमा यो स्थापित हुन सक्छ भन्ने मलाई विश्वास छ। यति बेला राजनीति र प्रशासन बीचको जुन अन्तर सम्बन्ध हो नि, यसलाई कसरी निहालिराख्नु भएको छ? के यो ठिक तरिकाले अघि बढिरहेछ या गलत दिशातर्फ गइरहेछ? मैले बुझेअनुसार राजनीति जहिले पनि नीति हो। राज्यको तर्फबाट अन्तिम निर्णयकर्ता राजनीतिक क्षेत्रबाटै हुन्छ, किनभने उहाँहरू जनमत प्राप्त गरेर आउनु भएको छ। सार्वभौम जनताले उहाँहरूलाई निश्चित अवधिको लागि एउटा म्यान्डेट दिएर पठाएका छन्। जनताको तर्फबाट निर्णय गर्ने अधिकार राजनीतिक निर्वाचित पदाधिकारीहरूलाई छ र राजनीतिक निर्वाचित पदाधिकारीहरू जसले सरकार चलाउनुहुन्छ त्यसको स्थायी अङ्ग हामी निजामती कर्मचारीहरू हौँ। त्यसकारण निजामती कर्मचारीले सरकारलाई सदा सहयोग गर्नुपर्छ र सरकारको कार्यक्रम र सरकारको उद्घोषप्रति हामी प्रतिबद्ध हुनुपर्छ। राजनीतिक रूपमा तटस्थ हुनुपर्छ तर कार्यक्रमप्रति हामी प्रतिबद्ध हुनुपर्छ। त्यसकारण हामीले राजनीतिज्ञहरूलाई यो विषयको पाटोमा अथवा नीति कार्यान्वयन अथवा आयोजना परियोजनाको कार्यान्वयन सरकारको घोषणा कार्यान्वयन गर्नमा हामीले इमान्दारीपूर्वक काम गर्नुपर्छ। अहिले हामी निजामती कर्मचारीमाथि उठेको प्रश्न चाहिँ जुन किसिमको कमिटमेन्ट राजनीतिक तहबाट आयो अथवा बजेट र कार्यक्रमबाट अथवा संविधानबाट अथवा अन्य तरिकाले आए त्यसको ठिक तरिकाले कार्यान्वयन गर्नमा हाम्रो सक्षमतामा प्रश्न उठेको हो। त्यसकारण हामीले आफ्नो सक्षमता वृद्धि गर्नुपर्ने आवश्यकता चाहिँ निश्चित रूपमा छ। खास गरी पछिल्लो अवधिमा कर्मचारी नेता जस्तो बने, नेता कर्मचारी जस्तो बने भनेको आफ्नो सीमारेखाहरूमा कोही पनि बस्न नसके परिणामस्वरूप जनतामा थप निराशा छायो भन्ने पनि छ। यहाँलाई के लाग्छ? यो आम रूपमा देखेको विषय छ। राजनीतिज्ञहरू चाहिँ नीति निर्माणभन्दा दैनिक काममा बढ्ता इच्छा राख्ने, त्यसमा चासो व्यक्त गर्ने, कर्मचारीहरू चाहिँ आफ्नो कामहरूप्रति उदासीन हुने र राजनीतिक विषयवस्तुमा बढ्ता ध्यान दिने, यो परिपाटी चाहिँ एउटाले अर्काको भूमिकामा जान रमाउने परिपाटी चाहिँ केही समय देखिएको छ। यो लामो समय यस्तो रहँदैन भन्ने मेरो विश्वास छ। सरकारले स्थायित्व प्राप्त गरिसकेको छ। एउटा कोर्समा आइसकेपछि यो बिस्तारै हटेर जान्छ। नीति निर्माताहरू नीति निर्माणमा कारण हुने, आफ्नो नीति कसरी कारण गर्यो भनेर अनुगमन गर्ने, नतिजा नआउँदा नतिजा किन आएन भनेर खोज्ने र नतिजा निकाल्दाखेरि कोही कसैको त्रुटि रहेछ अथवा लापरवाही र बेइमानी रहेछ भने त्यसलाई दण्ड सजायको चाहिँ दायराभित्र लिएर आउने परिपाटी जब राजनीतिक क्षेत्रले अथवा निर्वाचित संस्थाले सरकारले प्रारम्भ गर्छ, बिस्तारै सबैजना आफ्नो दायरामा आउनुपर्ने बाध्यता आइपुग्छ। यति बेला अब यहाँ त सामान्य प्रशासन मन्त्रालयमा पनि बस्नुभयो। खास गरी जुन समायोजन पछिको अवस्था छ, कर्मचारीहरू खासै सन्तुष्ट छैनन्, अर्थात् उनीहरू मन लाएर काम गर्न नसकिरहेको अवस्था हो र यही अवस्था रहिरहने हो भने थप निराशा छाउने पक्का पक्की छ। अब उनीहरूलाई यो अवस्थाबाट माथि उकास्न कहाँबाट सुरु गर्ने, के गर्नुपर्छ जस्तो लाग्छ? मैले बुझेअनुसार निजामती कर्मचारीहरूमध्ये अहिले समायोजनसँग सम्बन्धित समस्या आएको चाहिँ केही हजार कर्मचारीको हो। खास गरेर यो शाखा अधिकृत उपसचिव तहमा अलिकति बढ्ता यसले असर गरेको मैले पाएको छु। प्राविधिक पदहरू जो पहिलादेखि फिल्डमा बसेर काम गर्नुभएको थियो उहाँहरूले यसलाई सहर्ष रूपमा स्वीकार गर्नुभएको छ। उहाँहरूलाई केन्द्रीय पद आवश्यकता पनि थिएन, उहाँहरूलाई समायोजन भएको छ, खुसीसाथ काम पनि गर्नुभएको छ। केही साथीहरूको चाहिँ पदस्थापना गर्न आफ्नो अनुकूलता नमिलेको कुराहरूका गुनासाहरू होलान्, तर केही विषयवस्तु चाहिँ खास गरेर यो शाखा अधिकृत उपसचिव तह प्राविधिक पनि प्रशासनिक रूपमा केही असन्तुष्टिहरू प्राप्त भएको छ। सङ्घीय निजामती सेवा ऐनको विधेयकले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर केही प्रावधानहरू पनि राखेको छ। उदाहरणको लागि सङ्घीय सरकारबाट लिइने विज्ञापनहरूमा यसरी समायोजन भएका कर्मचारीहरूलाई निश्चित प्रतिशतको स्थान दिने, स्थानीय तह अथवा समायोजन भएको ठाउँमा बढुवा नभएसम्म केन्द्रीय तहमा आएर बढुवा हुन सक्ने अवसरहरू पनि दिएको छ। त्यति मात्रै होइन, राज्यको तर्फबाट सेवा प्रवेश गर्दा उहाँले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरूको जुन अन्तिम दायित्व छ त्यो पनि नेपाल सरकारले लिनेछ भनेर एसोहरू पनि गरेको छ। यो केही कम्युनिकेसनको पनि केही राम्रोसँग बुझ्ने बुझाउने पनि समस्या भएको छ र केही चाहिँ सङ्घीय सरकारप्रतिको मोह पनि बढ्ता हो। सङ्घीय सरकार
सरकारमा बस्न पाएदेखि मेरो क्यारियर डेभलपमेन्टको एउटा ठुलो छलाङ मैले पाउने थिएँ। त्यो अवसरहरू मसँग छ। म बाहिर पढ्दाखेरि यसलाई अलि अप्ठ्यारो पर्छ कि भन्ने कुरा छ। यसलाई अझै पनि सङ्घीय निजामती सेवा ऐन जुन अहिले विधेयक विचाराधीन छ त्यस विषयमा छलफल गरेर त्यसलाई त उचित रूपमा सम्बोधन गर्न सकिन्छ। तर म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, राज्यले यति ठुलो परिवर्तन हुँदाखेरि, राज्यको आमूल परिवर्तनको संरचना हुँदाखेरि स्वाभाविक रूपमा कर्मचारीमा पनि केही अप्ठ्यारो पर्छ, केही अप्ठ्यारोको अनुभूति हुन्छ। यो 100% कर्मचारीलाई सहज रूपमा हुने गरी समायोजन हुन्छ भने मलाई त्यो मौका पनि लागेको थिएन। अहिले गुनासोले पनि त्यो कुरा आएको छ। तर केही अप्ठ्यारोहरू पर्छन्। तर अप्ठ्यारोलाई कसरी न्यूनतम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकारको तर्फबाट, सरकार सबैको अभिभावक हो, त्यसले गर्दा त्यो विषयमा चाहिँ अवश्य पनि ध्यान दिनुपर्छ। भनेको ऐन अझै बाहिर आइसकेको छैन। कतिपय कुराहरू छुटपुट पनि भएका हुन सक्छन्। हामीसँग अझै मौका छ। केही त्यस्ता विषयहरू यहाँलाई लागेका विषयहरू छन् कि जो थप करेक्सन गरेर हामी यसलाई परिपक्व ढङ्गले ल्याउन सक्छौँ? मलाई के लाग्छ भने ऐन केही सैद्धान्तिक विषयमा पहिला क्लियर हुन आवश्यक छ। सैद्धान्तिक विषय क्लियर नहुँदाखेरि अनि वैयक्तिक विचारहरू हाबी हुन थाल्छन्। अहिले धेरै बहसहरू वैयक्तिक दृष्टिकोणहरू आइपुग्नुको कारण चाहिँ सैद्धान्तिक कुराहरू क्लियर नभएर हो। त्यसकारण अहिले जुन पहिला निजामती सामान्य प्रशासन मन्त्रालयले समग्र राष्ट्रिय कर्मचारी नीति भन्ने एउटा मस्यौदा गरेको छ। एकचोटि त्यो मस्यौदालाई हेरौँ, त्यसलाई परिमार्जन गरेर मस्यौदालाई सिद्धान्तको रूपमा पास गरौँ। त्यसले चाहिँ निजामती सेवा कतातिर लाने भन्ने कुराको एउटा बृहत मार्गचित्र प्रस्तुत गर्छ, जसभित्र बसेर हामी ऐनमा भएका केही कुराहरू छन् भनी त्यसलाई सच्याउन पनि सक्छौँ। दोस्रो महत्त्वपूर्ण कुरा, अहिलेको निजामती सेवा ऐन आफैमा एक्लै आएको र यसको अगाडि र पछाडि केही नभएको चिज नयाँ ऐन होइन। सङ्घीय निजामती सेवा ऐन अहिले साबिकको निजामती सेवा ऐनको अर्को निरन्तरताको ऐन हो। त्यसकारण अहिलेको ऐनले स्थापित गरेका केही दायित्वहरू छन् जसलाई चाहिँ पछिको ऐनले ग्रहण गर्नै पर्ने आवश्यकता पर्छ। किनभने यो ऐनले भविष्यमा निजामती कर्मचारीलाई प्रभाव पर्ने यो कुराहरू गरिने छैन भनेर भनिदिएको छ। त्यसले गर्दा यो पनि हामीले बुझ्न आवश्यकता छ। यो दुईवटा ऐनको बिचको अन्तर सम्बन्ध पनि बुझ्नुपर्ने आवश्यकता छ। तेस्रो महत्त्वपूर्ण कुरा के हो भने अब हामी सङ्घीय निजामती सेवा ऐन जस्तो बनाउँछौँ, भोलि प्रदेश र स्थानीय तहको निजामती सेवा ऐनको त्यसमा प्रभाव पर्छ। त्यसकारण अहिलेको निजामती सेवा ऐन बनाउने मौकामा राष्ट्रभरिलाई कस्तो प्रभाव पर्न सक्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। यति मात्र होइन, भोलि अरू कुनै सार्वजनिक क्षेत्रका ऐन कानुन बनाउने मौकामा पनि यसैको महत्त्वपूर्ण विषयहरू लिइन्छ। यसलाई मियो ऐनको रूपमा हामीले लिन्छौँ। त्यसले गर्दा यो विषयमा ध्यान दिनुपर्ने आवश्यकता भएको छ। त्यसकारण ऐन कार्य सम्पादनलाई एकदम बढी ध्यान दिनुपर्ने भयो। कार्य सम्पादनमा आधारित चाहिँ मूल्याङ्कनलाई एकदम ध्यान दिनुपर्ने भयो। अहिले चाहिँ हाम्रो ऐनमा हामी फेल भएको विषयवस्तु यही नै हो। यसलाई कसरी वस्तुगत बनाउने हो भन्ने कुरा हुनु पर्यो र वृत्ति विकास चाहिँ अनुमानयोग्य बनाउनु पर्यो। 2 वर्ष या 4 वर्षमा परिमार्जन गरेर आजको अनुमान भोलि फरक पर्ने किसिमको अवस्था नहुने हामीले एस्योर गर्ने बित्तिकै मलाई लाग्छ कार्य सम्पादनलाई यो वृत्ति विकासको पाटोमा हामीले राम्रोसँग यो ऐनमा ध्यान दिन सक्यौँ र निवृत्त भएपछि मेरो निवृत्त जीवन सुरक्षित हुनसक्छ, राज्यको तर्फबाट मैले पाउने कुराको ग्यारेन्टी छ भन्ने कुरा हामीले गर्न सक्यौँ भने मान्छेहरूले खुलेर, कर्मचारीले खुलेर काम गर्न सक्छन् र नतिजामा आधारित काम गर्ने मान्छेहरूलाई अगाडि बढ्ने वातावरण हामीले दिन सक्छौँ। यो मुलुक नयाँ शासन व्यवस्थामा जाँदै गर्दा प्रशासनिक सुधारका धेरै ठुलो अवसरहरू हामीसँग थिए, तर कता कता त्यो चुकायौँ र अब पुनः मुख्य जनताले चाहेको कुरा भनेको त सेवा प्रवाह हो। उही र उस्तै प्रवृत्तिको कर्मचारीले थप सेवा प्रवाह दिन सकेन अथवा सुधार ल्याउन सकेन अथवा जनताको मुहारमा सन्तुष्टि ल्याउन सकेन भने हामी सङ्घीयतामा गएको के अर्थ रहला र? तपाईँले प्रश्न त ठिक उठाउनु भयो, तर यसको समाधान चाहिँ निजामती कर्मचारीसँग छ जस्तो लाग्दैन मलाई। त्यो निजामती कर्मचारी विधि र प्रक्रियामा चल्ने संरचना हो। हामीले विधि र प्रक्रियामा पहिला परिमार्जन गर्न पर्यो। विधि र प्रक्रिया उही कर्मचारी मात्रै फेरिन्छ भन्ने हामीले सोच राख्नु हुँदैन। त्यस कारण विधि र प्रक्रिया पनि फेर्नुपर्छ। मैले पटक पटक यो विषय बहसमा उठाउने पनि गरेको छु। हामीले 7 सालको परिवर्तन गऱ्यौँ। 8 सालमा हामीले बुच कमिसन गठन गरेर प्रशासन कसरी लाने नयाँ प्रजातन्त्रमा भनेर हामीले हेऱ्यौँ। हामीले 2013 सालमा योजनाबद्ध विकासको प्रयास प्रारम्भ गऱ्यौँ। विकास प्रशासन कसरी अगाडि लाने भनेर प्रधानमन्त्रीको अध्यक्षतामा हामी प्रशासन सुधार समितिको गठन गऱ्यौँ। पञ्चायती व्यवस्था आयो, प्रत्येक संविधान संशोधनपछि कसरी अगाडि बढाउने भनेर त्यो मौका प्रशासन सुधार समिति बनेको थियो। 47 सालमा ठुलो परिवर्तन आयो, प्रधानमन्त्रीको अध्यक्षता प्रशासन सुधार समिति आयो। त्योभन्दा ठुलो परिवर्तन अहिले आएको छ 63 सालको परिवर्तन। तर अहिले हामी प्रशासन सुधारमा त्यो हाई लेभलबाट केही पनि काम गरेनौँ। म त अहिले पनि भन्छु
ढिलो भएको छैन, ढिलो भए पनि बितिसकेको छैन। प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सानो प्रभावकारी प्रशासन सुधार आयोग बनाउनुपर्छ। त्यसले देशको प्रशासन कसरी अगाडि बढाउने भन्ने रोडम्याप बनाउनुपर्छ। त्यसको आधारमा सबै संयन्त्रहरूलाई सुधार गरेर लानुपर्छ। तब मात्रै हामी समग्रतामा सुधार खोज्छौँ। नत्र भने एउटा ऐनमा गर्ने सुधार, एउटा कार्यविधिमा गर्ने सुधारले पटक्कै सुधार गर्छ, त्यसले समग्र नतिजा दिन गाह्रो हुन्छ। त्यसकारण ढिलो भएको छैन, अझै पनि समय बितिसकेको छैन। अब प्रशासन सुधार, त्यो पनि सामान्य प्रशासन सुधार होइन, प्रधानमन्त्रीको अथवा कार्यकारीकै प्रमुखकै हिसाबले एउटा प्रशासन सुधार आयोग बनाएर 6-8 महिनाको भित्रमा देशको प्रशासन कसरी अगाडि बढाउने भन्ने एउटा मोडेल डेभलप गर्नुपर्छ। जसमा सेवा प्रवाह कसरी गर्ने, कुन काम सरकारले गर्ने, कुन काम बाहिरकाले गर्ने, कस्तो प्रविधियुक्त जनशक्ति लिएर आउने, कस्ता कस्ता किसिमको निजामती सेवामा मान्छेहरू राख्ने, कस्ता कस्ता अब समय बितिसकेका नयाँ प्रणालीमा अब आबद्ध हुन नसक्ने व्यक्तिलाई के गर्ने भन्ने कुराको एउटा स्पष्ट रेखाङ्कन गर्नुपर्ने आवश्यकता भएको छ। त्यसकारण टुक्रे सुधारको आधारमा समग्र हामी नतिजाको आशा नगरौँ। कर्मचारी समायोजन भएर 3 तहमा विभाजन भइसकेका छन्। अब आयोग बनाएर पुनः व्यवस्थापन गर्दा त कठिनाइ आउँदैन? अहिलेको आयोगले कुन कर्मचारीलाई के गर्ने भनेर भन्दैन, समग्र देशको प्रशासन कसरी अगाडि बढाउने भन्ने बारेमा यसले मार्गचित्र कोर्ने हो। त्यसको निमित्त कस्ता ऐन नियम हुन सक्छन् भनेर हामीले भन्न सक्छौँ। र खास गरेर तपाईँ निर्देशक सिद्धान्त पनि हेर्नुहुन्छ, सङ्घीय सरकार अथवा नेपाल सरकार राज्यका सबै तहलाई निर्देशन दिन सक्छ, नीतिगत मापदण्डहरू बनाउन सक्छ, एकरूपता कायम गर्न सक्छ। यस्ता विषयमा सङ्घीय सरकारलाई काम गर्नलाई कुनै अप्ठ्यारो जस्तो मलाई लाग्दैन। यहाँले भने जस्तै प्रधानमन्त्रीकै अध्यक्षतामा अथवा कार्यकारी प्रमुखकै अध्यक्षतामा यस्तो आयोगहरू बनाइँदाखेरि त्यसको परिकल्पना कस्ता खाले मान्छेहरू राख्ने र त्यसले के काम कति अवधिसम्म गर्ने भन्ने त्यो सम्पूर्ण सहितको सम्भव छ? मलाई यसमा कुनै अप्ठ्यारो मैले मानेको छैन। प्रधानमन्त्रीको अध्यक्षता हुने ठाउँमा अब हामी 3 तहका सरकार छौँ। प्रदेश सरकारको तर्फबाट पनि कसैको प्रतिनिधित्व हुन आवश्यक छ आयोगमा, प्रदेश सरकारहरूकै तर्फबाट कसैको प्रतिनिधित्व आवश्यक छ, स्थानीय सरकारका पनि संस्थाहरू छन्, तिनले पनि त्यहाँ प्रतिनिधित्व गर्न सक्छन्, जसले तिनटै तहको सरकारको सम्बन्धको बारेमा पनि कुराकानी गर्न सक्छन्। तिनका मुद्दा पनि त्यसले आउन सक्छ, राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि त्यसमा आउन सक्छ। राजनीतिक तहको नेतृत्व, विज्ञहरूको संलग्नता, स्टेक होल्डरको उपस्थिति भयो भने त्यो आयोगले निश्चय पनि देशको निमित्त दूर भविष्यलाई समेत कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा मार्गनिर्देशक एउटा चाहिँ रिपोर्टको रूपमा अगाडि ल्याउन सक्छ। अब अन्तिममा हामी थोरै अनुभवको कुरा सेयर गरौँ र सम्बन्धको विषयमा पनि कुरा गरौँ। खास गरी राजनीतिज्ञ र कर्मचारी बीच धेरैजसो ठाउँमा इन्ट्रेस्ट मिल्ने कुराहरूमा त उहाँहरू एकमत भएको देखिन्छ, तर इन्ट्रेस्ट नमिल्ने कुराहरूमा आरोप प्रत्यारोप र विवादहरूमा आएको देखिन्छ। राजनीतिज्ञले के चाहन्छ र प्रशासकले के चाहन्छ? बेसिकली व्यवसाय एक प्रकारले प्रबुद्ध राजनीतिज्ञहरू र कर्मचारीको बिचमा धेरै बेमेल भएको मैले पाएको छैन। तर एउटा सैद्धान्तिक कुरा के हो भने राजनीतिज्ञहरूले जनमतबाट आउनु भएको हुन्छ, जनतालाई वचन दिनुभएको हुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो रिजल्टको अपेक्षा छ। कर्मचारी चाहिँ विधि र प्रक्रियामा बढ्ता ध्यान दिन्छ। विधि र प्रक्रियामा तलमाथि हुँदाखेरि उसको जिम्मेवारी पनि लिनुपर्छ, वैयक्तिक रूपमा त्यसको लागि जिम्मेवार हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ इन्ट्रेस्टहरू बाजिने अवस्थाहरू पनि आउन सक्छ। तर मूल कुरा के हो भने राजनीतिज्ञ चाहिँ अन्तिम निर्णयकर्ता हो। राजनीतिज्ञले जे कर्मचारीलाई भन्नुपर्ने छ त्यो कानुन बनाएर र विधि बनाएर भनिदिनुपर्छ। विधि र कानुनको प्रक्रियामा पनि नमानेपछि त्यो बल्ल त्यो चाहिँ कर्मचारी तन्त्रको दोष हो। त्यसकारण विधि र प्रक्रियामा परिमार्जन नआउने, तर भनाइमा मात्रै परिवर्तन आउँदाखेरि निजामती कर्मचारीलाई कहिलेकाहीँ काम गर्न अप्ठ्यारो पर्ने हुन्छ। र कहिलेकाहीँ कर्मचारीहरू पनि अघि तपाईँले भन्नुभयो जस्तै अलिकति लामो अनुभवको कारणले राजनीतिज्ञहरूलाई नटेर्ने अथवा राजनीतिज्ञहरूलाई अलिक फरक ढङ्गले हेर्ने र म नै हो स्थायी सरकार भन्ने किसिमको घमण्डहरू पनि अलिकति बढेको पाइन्छ कहिलेकाहीँ। त्यो पनि कर्मचारी तन्त्रले बिर्सनुपर्छ, किनभने हामी कर्मचारीहरू वास्तवमै राष्ट्रका सेवकहरू र त्यो सेवक चाहिँ कसको तर्फबाट आएका छौँ भन्दा सरकारको तर्फबाट सेवक भएर आएका छौँ। सेवा चाहिँ हामी जनताको गर्ने हो, तर माध्यम चाहिँ हाम्रो सरकार हो। त्यसकारण सरकारप्रति हामी उत्तरदायी पनि हुनुपर्छ। विधि र प्रक्रिया बमोजिम हामीले काम गर्ने हो र विधि र प्रक्रिया बनाएर काम लगाउने काम चाहिँ सरकारको हो। त्यसकारण यो विषयमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। भनेको यो जे जति बिचमा यो मिसअन्डरस्ट्यान्डिङ अथवा गलत बुझाइहरू छन्, अब यो कसले कहाँबाट सुधारको सुरुवात गर्ने त? मलाई के लाग्छ भने पहिला त समस्याहरूको कारण पत्ता लगाउने कुरा छ। मलाई लाग्छ यो समग्रमा सबै सङ्गठनमा एउटै किसिमको समस्या पनि छैन, फरक किसिमको समस्याहरू छन्। संस्थागत रूपमा नै यसलाई विश्लेषण गर्नुपर्ने आवश्यकता छ। जहाँ जस्तो समस्या छन् त्यहाँको समस्या के हो, विधि र प्रक्रियामा कहाँनिर त्रुटिहरू कमजोरीहरू छ, समाधानको उपाय के खोज्नेको। कर्मचारी आफैमा भएको कुनै कर्मचारी तन्त्र आफैमा चोखो छ पनि म भन्दिनँ। कर्मचारी तन्त्रभित्र आफ्नै किसिमका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, आफ्नै किसिमको एउटा सीमा नागेर काम गर्ने एउटा प्रणाली बसेको पनि अवस्था
अवस्था छ। त्यस कारण यिनलाई आइडेन्टिफाई गरेर अगाडि बढ्नुपर्छ। समग्र देशको प्रशासनिक सुधार चाहिँ प्रशासन सुधार आयोग मार्फत हुनुपर्छ, तर संस्थागत रूपमा संस्था हुने सुधार चाहिँ तत्त संस्थामा चाहिँ त्यहाँको समस्याहरूको पहिचान गरेर गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हस्, यहाँको यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।